नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। जेठ 15 अर्थात् गणतन्त्र दिवस र जेठ 15 बजेट ल्याउने दिन पनि हो नेपालको संविधान अनुसार। तसर्थ यो जेठ 15 जसरी गणतन्त्रको रूपमा राज्यले आज विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइरहँदाखेरि यो गणतन्त्र ल्याउन उपलब्धिमूलक भूमिका निर्वाह गरेका कतिपय शहीद अझै पनि धेरै व्यक्तिहरू बेपत्ता पारिएका छन्। ती बेपत्ता पारिएका परिवारहरू अनि आम सर्वसाधारण जो जनआन्दोलन 2 मा सक्रिय रूपमा सडकमा उत्रिएका थिए, ती आम मानिसको अपेक्षा के थियो र त्यो अपेक्षा पूरा भइरहेको छ कि छैन विश्लेषण भइरहेका छन्। अनि सँगसँगै गणतन्त्रको उपलब्धि के कति भयो यो विषयमा पनि आज हामी छलफल गर्छौं। तर पनि जसरी संविधान सभाको पहिलो बैठकले जेठ 15 2065 सालमा गणतन्त्र घोषणा गरिसके पछाडिका 14 वर्षहरू कसरी बिते, के भए नागरिकले बिर्सिएका छैनन्। यस बीचमा संविधान राज्य प्रणाली भन्दा पनि सरकार सर्वसत्तावादी भएर विभिन्न आरोह अवरोहमा मुलुक अगाडि बढिरहँदाखेरि यति बेला नेपाली नागरिकको टाउकोमा ६३,००० रुपैयाँ ऋणभार थोपरिएका तथ्याङ्कहरू पनि आइरहेका छन्। गणतन्त्र पछाडि हामीले अभ्यास गरेको संघीयता, धर्मनिरपेक्षतामा पनि प्रश्नहरू उठ्न थालेका छन् र स्थानीय तहको निर्वाचन पछाडि जसरी प्रमुख सहरहरूमा केही स्वतन्त्र उम्मेदवारहरूले विजय हासिल गरिसके पछाडि यसलाई राजनीतिक दलको वितृष्णाका रूपमा पनि अर्थाइएका छन्। आज हामी गणतन्त्र दिवसको जगमा रहेर यी तमाम विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ गणतन्त्र ल्याउनकै लागि परिवार नै एउटा मोर्चामा होमिएको परिवार जसका 2 सदस्य अहिले पनि राज्यबाट बेपत्ता पारिएका छन् र त्यो परिवारले चाहिँ यो गणतन्त्र दिवसलाई कसरी सम्झेको छ र यहाँसम्म आइपुग्दाखेरि उसले कस्तो अनुभूति गरिरहेको छ यो अनुभव पनि आज हामी सेयर गर्नेछौँ। उहाँ हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेत। बस्नेतजी नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद श्रीकृष्णजी। आजको यो जुन महत्त्वपूर्ण दिनमा तपाईँको र मेरो संवाद भइरहँदाखेरि यो गणतन्त्र भन्ने शब्द नेपालीका लागि नौलो थियो, किनकि झन्डै 239 वर्ष शाहवंश एकतन्त्र राजतन्त्रको हामीले अभ्यास गरिरहेका थियौँ र गणतन्त्र नेपालमा सम्भव छ र भन्ने खालका प्रश्नहरू हुन्थे र त्यो सम्भव पनि भयो र त्यो गणतन्त्रको उपभोग गरेको 14 वर्ष पनि भइसकेछ, होइन? अवश्य पनि नेपालमा गणतन्त्र बहाली भएको 14 वर्ष पुरा भएर आज हामी 15औं वर्षमा प्रवेश गरेका छौँ। आजको यो ऐतिहासिक दिनमा सबैभन्दा पहिला त म यो गणतन्त्र ल्याउनका निमित्त आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने 10,000 नेपाल आमाका सर्वोत्तम छोराछोरीहरू, शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यस अवसरमा म देशभित्र तथा बाहिर छरिएर रहनुभएका चाहिँ समस्त नेपालीहरूमा यो गणतन्त्रको उज्यालो, परिवर्तनको उज्यालो प्रत्येक नेपालीका घर दैलोमा पुग्न सकोस्, म यही शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र निश्चय नै चाहिँ यहाँले भन्नुभयो जस्तो अरू कयौँ शहीदहरूका अतिरिक्त मेरै आफ्नै सहोदर दाजु पुष्पराज बस्नेत र मेरो सहोदर कान्छो भाइ धीरेन्द्र बस्नेत, मेरो परिवारबाट 2 जनाको पनि बलिदान भएको छ। 2060 सालबाट राज्यले तत्कालीन शाही सेनाले गिरफ्तार गरेको मेरो दाजु र भाइ लगायतका अरू हजारौं योद्धाहरू अझै पनि बेपत्ताकै अवस्थामा हुनुहुन्छ। शान्ति प्रक्रियाको काम पनि बाँकी छ र यसरी हजारौंको आँसु, रगत, पसिना, त्याग, बलिदान र उत्सर्गको परिणाम स्वरूप मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ बिहानी छाएको छ र आज हामी त्यसको 15औं वर्षमा प्रवेश गरेका छौँ। स्वाभाविक रूपमा आजको दिन एक प्रकारले ऐतिहासिक दिन पनि हो र यो दिनले त्यो गणतन्त्रको उज्यालोलाई सर्वत्र आम नेपालीहरूको चाहिँ मुहार फेर्नका निम्ति हामी सबैलाई प्रेरित गर्न सक्यो भने
पक्कै पनि त्यो त्यही त महत्त्वपूर्ण अब जस्तो यहाँले यसलाई उज्यालोको रूपमा व्याख्या गरिरहँदाखेरि यो उज्यालो चाहिँ केही तबकाका मानिसहरूलाई मात्रै उज्यालो भयो, बाँकी आम नागरिकको जीवन उस्तै रह्यो, व्यवस्था फेरियो, अवस्था फेरिएन भनिरहँदाखेरि पछिल्लो तथ्याङ्क पनि आएको छ। 60,000 भन्दा बढी एउटा नेपाली नागरिकको टाउकोमा ऋण थोपरिएको छ भनिन्छ। एउटा नेपालीले साँच्चीकै भन्नु भने आम्दानीको 60,000 रुपियाँ बचत गर्न सक्ने अवस्था नभएका धेरै नेपाली नागरिक छन्। यो अवस्थामा आम मान्छेले गणतन्त्रप्रति उत्सव मनाउनु पर्ने, खुसियाली मनाउनु पर्ने कारणहरू त देखिँदैन फेरि। होइन, यदि मुलुकमा राजतन्त्र रहिरहेको भए सम्भवतः यति बेला हामी पारस शाहलाई अबको नयाँ राजा र नेपालको भाग्य र भविष्यको बागडोर सम्हाल्ने जिम्मेवारी दिने छलफलमा हामी मग्न भइरहेका हुने थियौँ होला सायद। पारस शाह यो चाहिँ जन्मसिद्ध श्रेष्ठता र वंश परम्पराको आधारमा शासन सत्ता सञ्चालन गर्ने अभ्यास आफैमा अवैज्ञानिक हो र ठिक छ, इतिहासमा कहिलेकाहीँ सही मानिसहरू पनि होलान्, त्यस्ता छन् पनि, तर केवल राजाको छोरो जेठो छोरो भएकै आधारमा राजा हुने जो परिपाटी अथवा शासक बन्ने जो परिपाटी थियो त्यो आजको 21औं शताब्दी सुहाउँदो कुरा पक्कै पनि त्यो थिएन। यस हिसाबले चाहिँ त्यसका विरुद्ध जनताको सर्वोच्चताको आधारमा, जनताको अभिमतको आधारमा, जनताले आफ्नो भाग्य र भविष्यको फैसला आफै पाउनुपर्छ भन्ने आधारमा हामीले गणतन्त्रको गोरेटो कोर्यौँ र हामी गणतन्त्रको 15 वर्षमा प्रवेश पनि गर्दैछौँ। शहीदका सपना, बेपत्ता योद्धाका सपना, जनक्रान्तिका घाइते योद्धाहरूका सपना के आज उहाँहरूले भने जस्तै भएको छ त भन्दा अवश्य पनि आज गणतन्त्र दिवसको दिनमा हामीले उभिएर छलफल गर्दै गर्दा उहाँहरूले जे सोचेर त्यो बलिदान गर्नुभएको थियो, जे बलिदान हुँदै गर्दा चाहिँ उहाँहरूको दिमागमा, मन मस्तिष्कमा जे कुराहरू पैदा भएको थियो आज कताकति हेरौँ भने हाम्रा कतिपय निराशाजन्य पक्षहरू पनि छन्। यो एउटा पाटो हो, तर मूलभूत रूपमा हामीले एउटा राजनीतिक प्रणालीलाई फेरेका छौँ। हामीले एउटा सामाजिक चाहिँ परिवर्तनको त हामीले निकै ठुलो फड्को नै हानेका छौँ। हिजो एकात्मक शासन व्यवस्था थियो, एकल जाति, एकल भाषा, एकल संस्कृति, एकल धर्मको वर्चस्वको आधारमा अलोकतान्त्रिक ढङ्गले जसरी एक खालको शासन व्यवस्था रहेको थियो, त्यसको विकल्पमा आज सबैलाई समेटेर चाहिँ समानुपातिक र समावेशी चरित्र बोकेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा हामी प्रवेश गरेका छौँ। यसो गर्दा त्यो गणतन्त्र धेरै परिपक्व पनि भइसकेको छैन, तथापि हामीले संविधान मार्फत शिक्षा, स्वास्थ्य र रोजगार जस्ता नागरिकका आधारभूत विषयहरूलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेका छौँ। यो अधिकार प्राप्तिको दृष्टिकोणले पक्कै पनि यो महत्त्वपूर्ण कुरा हो। तर अभ्यास गर्ने क्रममा जसरी 14 वर्ष भनेको एउटा परिणामको सङ्केतहरू देखाउन पुग्ने समय चाहिँ हो, किनभने 14 वर्ष भनेको लामो समय पनि हो। तर यसबीचमा जसरी यहाँले भन्नुभयो हामीले राजनीतिक प्रणाली फेर्यौँ, संविधान मार्फत काम गरिरहेका छौँ भन्दाखेरि संविधानले दिएको अधिकार राजनीतिक प्रणाली भन्दा पनि सरकारमा पुगेका दलहरूको सर्वसत्तावादका कारण कतिपय संविधान विपरीतका कामहरू पनि भए। त्यसले पनि नागरिकमा चाहिँ एउटा निराशा पैदा गर्यो। अनि जसरी हामीले यो जुन शाहवंशीय संस्कारलाई घृणा गऱ्यौँ, यसरी चाहिँ अगाडि बढ्दैन भनिरहँदाखेरि गणतान्त्रिक मुलुकका राजनेता भनिएका मान्छेहरू, नेताहरूको पनि संस्कार चाहिँ त्यही शाहवंशीय संस्कारले देखा पर्दाखेरि त नागरिकमा आखिर त्यो एउटा राजा भन्दा त धेरै राजाहरू आएर के फरक भयो भन्ने किसिमका आलोचना त भइरहेका छन् नि फेरि, होइन? होइन, तपाईँले बिल्कुल ठिक सवाल उठाउनु भएको छ कि वास्तवमा संविधानमा अधिकार प्राप्तिको क्षेत्रमा हामीले धेरै राम्रा र सुन्दर कुराहरू लेख्यौँ र लेखायौँ, लिपिबद्ध पनि गऱ्यौँ संविधान गर्ने क्रममा। तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने क्रममा, त्यसलाई व्यावहारिक कार्यान्वयन गर्ने क्रममा कयौँ कमीहरू छन्। तर यसको अर्थ यो होइन कि के गणतन्त्रै अफाप सिद्ध भयो त, के गणतन्त्रै असफल भयो त? यो होइन। गणतन्त्रको विकल्प अझ समुन्नत गणतन्त्र हो, सुदृढ गणतन्त्र हो, चाहिँ यसका कमी कमजोरीहरूबाट मुक्त भएको गणतन्त्र हो, अनुभवबाट सिक्दै खारिँदै यसलाई परिष्कृत गणतन्त्रको रूपमा विकसित गरेर लाने कुरा हो, न कि हिजोकै हामी एकात्मक निरङ्कुश तानाशाही व्यवस्था उपयुक्त थियो त भन्दा त्यो बिल्कुलै होइन। तथ्यहरूले त्यस्तो पुष्टि पनि गर्दैन, किनकि हामीसँग
स्पष्ट प्रमाण छ कि अघि यहाँले चर्चा गर्नुभए जस्तो 240 वर्षसम्म शावंशीय चाहिँ राजतन्त्रले नेपालमा राज गर्दै गर्दा उसले छोडेर गएको नेपाल पनि त विश्वको दोस्रो गरिब देश त हो। त्यो दरिद्रतम अवस्थाको अर्थतन्त्र र परिवेश छोडेर नै शावंश बिदा भएको। त्यसैले अहिले मान्छेलाई कतिपय भनेकै बेलामा भने जस्तो नभइरहँदा चाहिँ कतै हिजो पो ठिक थियो कि भन्ने जस्ता कुराहरू पनि बेला बेला छलफलको रूपमा आउने गर्दछन्, तर सच्चाइ त्यो होइन, तथ्यहरूले त्यो पुष्टि गर्दैन। त्यसैले यसका कमीहरूप्रति निर्मम समीक्षा गर्दै कठागरामा उभिएर मलाई लाग्छ आज गणतन्त्र दिवस भनेको चाहिँ यो 15 वर्षीय अभ्यासको क्रममा यसलाई कार्यान्वयन गर्ने क्रममा हामीले राजनीतिक दलहरूले, राज्यका विभिन्न निकायहरूले, आम नागरिकले चाहिँ सबैले समीक्षाको कठागरामा उभिने बेला पनि हो। हामीले यो गणतन्त्रको उज्यालोलाई कति जनतामा पुर्याउन सक्यौँ, हामीले युवाहरूलाई कति स्वरोजगार बनाउन सक्यौँ, युवाहरूलाई कति आत्मनिर्भर बनाउन सक्यौँ। हरेक वर्ष चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा युवाहरू विदेशी रहनु भएको छ, उहाँहरूलाई स्वदेशभित्रै सम्भावना र अवसरहरू हामीले कति देखाउन सक्यौँ, अथवा अघि भने जस्तै शहीदका सपनाहरूलाई हामीले कति सफलीभूत पार्न सक्यौँ, कति पुरा गर्न सक्यौँ। यी विषयहरूको निर्ममतापूर्वक हामीले समीक्षा गर्न पर्दछ र चाहिँ अब हिजो हामी व्यवस्था फेर्नका निम्ति राजनीतिक लडाइँमा धेरै समय व्यतीत गऱ्यौँ, तर अहिले पछिल्लो चरणमा राजनीतिक लडाइँ संविधान जारी भएसँगै एक तहमा पुरा भएको हुँदा अब अवस्था फेर्ने विकास र समृद्धितिर लाग्ने अभियानमा काहीँ न काहीँ हामी अल्मलिएको हो कि भन्ने देखिन्छ। र तर यही 14 वर्षीय अवधिमा चाहिँ नेतासँग निकट भएका कार्यकर्ताहरूको चाहिँ जीवन फिरिन सक्ने, त्यो चाहिँ सम्भव हुने, तर आम मान्छेको चाहिँ जीवन फिरिन नसक्ने कस्तो विडम्बना यो होइन। यो 14 वर्ष त हो नि। 14 वर्ष तपाईँहरूसँगै जनयुद्धमा लागेका नेताहरूको अवस्था हेर्नुहोस्, अन्य पार्टीका नेताहरूको अवस्था हेर्नुहोस्, उहाँहरूको हिजोको जीवन फर्केर नागरिकले हेर्ने हो र आजलाई तुलना गर्ने हो भने उहाँहरूको चाहिँ जीवन फिरिन सक्ने अनि जनताको चाहिँ फिरिन नसक्ने, यो कस्तो अब कसरी समीक्षा गर्ने, कसले गर्ने समीक्षा? होइन, राजनीतिक लडाइँ, राजनीतिक आन्दोलन, व्यवस्था परिवर्तनको आन्दोलन, त्यसको अगुवाई भनेको जनताको अवस्था फेर्नका निम्ति हो, न कि अमुक नेताहरूको। अमुक नेता अथवा अमुक शासक वर्गका मानिसहरूको त हिजो राणा शासनमा पनि चाहिँ राम्रो चलेकै थियो, पञ्चायत कालमा पनि अमुक निश्चित मुठीभरका मान्छेहरूको मोज मस्ती चलेकै थियो, बहुदलमा पनि त्यो भएकै थियो। र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बहाली हुँदा पनि चाहिँ निश्चित मुठीभरका चाहिँ नेताहरूको मात्रै सुदिन आउने र अरूको नआउने भने त्यो त चाहिँ त्यहाँभन्दा ठुलो विडम्बना अरू केही पनि हुन सक्दैन। त्यसैले हामीले त्यसको चाहिँ त्यो हामीले लडेको लडाइँ, हामीले गरेको त्याग, हामीले गरेको बलिदान, शहीदहरूले गरेको चाहिँ उत्सर्ग भनेको आम जनताका निम्ति एउटा उदात्त भावनाद्वारा आफू जलेर अरूलाई उज्यालो दिने, आफू मरेर अरूलाई उज्यालो छर्ने एउटा महान विचारधारा लोइस भएर हिजो बलिदान भएको हो नि त। त्यसैले त्यसको मर्मलाई आत्मसात गरेर जनतातिर फर्किएर, गाउँ बस्तीहरूतिर फर्किएर, झुपडीतिर फर्किएर जनताको आर्थिक समृद्धिको निम्ति चाहिँ काम गर्न धेरै ढिला भइसकेको छ। बिचमा 15 वर्षको समीक्षा गर्दै गर्दा चाहिँ राजनीतिक स्थायित्वको पनि एउटा समस्या भयो। खास गरिकन चाहिँ स्थिर र स्थायी सरकार, 5 वर्ष पुरै सरकार चाहिँ अगाडि जानु पर्दथ्यो। पछिल्लो चरणमा त संविधानले नै चाहिँ यो 72 को संविधान जारी भएर आए भन्दा यता त चाहिँ संसद विघटन गर्नै नपाइने सरकारको चाहिँ स्थायित्वको परिकल्पना त्यहाँनिर गरिएको थियो। तर चाहिँ विभिन्न संविधानलाई प्रयोग गर्ने दरमियानमा चाहिँ विभिन्न राजनीतिज्ञहरूले चाहिँ असंवैधानिक ढङ्गले चाहिँ संविधान निचेर चाहिँ संसद विघटन गर्ने, फेरि दोहोऱ्याएर पनि विघटन गर्ने आदि इत्यादि अभ्यासका दौरानमा राजनीतिक दलहरूका थुप्रै कमी कमजोरीहरू भए। तर अब चाहिँ फेरि त्यसलाई चाहिँ एउटा शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा चेक एन्ड ब्यालेन्सको आधारमा चाहिँ अदालतले पनि त्यसलाई चाहिँ पुनर्बहाली गर्दै त्यो निर्णयलाई गलत ठहर पनि गरिदियो। यसो गरेर हेर्दाखेरिमा अब चाहिँ जनता धेरै जागरुक भइसकेका छन्, जनता धेरै सचेत भइसकेका छन्। यदि नेताहरूले, दलहरूले ठिक ढङ्गले जनताको पक्षमा काम गरेनन् भने, ठिक ढङ्गले जनताको आवाजलाई बुलन्द गरेनन् भने, जनताप्रति उत्तरदायी र जवाफदेही भएर काम गरेनन् भने तिनलाई ठेगान लाउनका निमित्त अब नेपालका मतदाताहरू, नेपाली जनताहरू सचेत भएको पछिल्लो उदाहरण स्थानीय निर्वाचनले पनि देखाएको हो। भने यो स्थानीय तहको निर्वाचनमा जस्तो अघि पनि मैले चर्चा गरेको थिएँ, मुलुकका मुख्य सहरहरूमा जसरी स्वतन्त्र उम्मेदवारहरू आउनुभएको छ, 6वटा त गाउँपालिकामा 7वटा महानगर मेयर हुनुभएको देखिन्छ होइन, महानगर सहित। यो परिणामलाई चाहिँ दलीय संस्कार अथवा दलीय चरित्र विरुद्धको
आक्रोश भन्ने कि दलीय शासन व्यवस्था विरुद्धको आवेग भन्ने कि के भनेर बुझ्ने यसलाई? तपाईँहरूले यसलाई कसरी विश्लेषण गर्नुभएको छ? तपाईँ त एउटा माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। एउटा पार्टीको नेताको हिसाबले हेर्दाखेरि यो परिणामलाई तपाईँहरूले कसरी समीक्षा गर्दै हुनुहुन्छ? होइन, अहिले राजनीतिक वृत्तमा विभिन्न कोण र जोडबाट विभिन्न खालका विमर्शहरू छलफलहरू हुने गरेको हामी देख्दछौँ। र खास गरिकन गएको स्थानीय भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा चाहिँ दलीय व्यवस्थालाई, दलीय प्रणालीलाई वा दललाई चाहिँ मतदाताले चाहिँ कालो झन्डा देखाए, अस्वीकार गरे भनेर पनि कतिपयले भन्ने गरेको पाइन्छ, तर तथ्यहरूले त्यो पुष्टि गर्दैन। मलाई के लाग्दछ भने मूलभूत रूपमा 753 मध्ये 1 दर्जनभन्दा नि कम सङ्ख्यामा मात्रै स्वतन्त्रले जितेको अवस्था हो। बाँकी त दलकै मान्छेहरूले नै जितेका छन् होइन। तर के चाहिँ यसपटक स्पष्ट रूपमा देखियो भने पूर्वदेखि पश्चिमसँग, महानगरदेखि नगरपालिकासम्म र विभिन्न गाउँपालिकासम्म जाँदा पनि, र राजधानी काठमाडौँकै कुरा हेरौँ, धरानको कुरा हेरौँ, यदि राजनीतिक दलहरूले जनताको भावनालाई सम्मान गरेर, जनताको मनोभावनालाई विचार गरेर, जनताको सेन्टिमेन्टलाई हेरेर दलहरूले ठिक ढङ्गले उम्मेदवारी दिए भने त्यसलाई अनुमोदन गर्ने ट्रेन्ड पनि देखियो जनताको, सचेत मतदाताको। तर दलहरूले आफ्नो चाहिँ वीरता सम्झेर मनलाग्दी ढङ्गले जनताले इच्छा नगरेको, जनताले नरुचाएको मान्छेलाई उम्मेदवार दियो भने त्यसलाई अस्वीकार गर्ने, र दलले ठिक उम्मेदवार उठायो भने त्यसलाई स्वीकार गर्ने प्रणाली र पद्धति हामीले देख्यौँ। थुप्रै ठाउँमा दलले उठाएका राम्रा मान्छेहरूले शानदार ढङ्गले चुनाव जितेको पनि हामीले देखेका छौँ। र दलले चाहिँ जनताको मनोभावनालाई पटक्कै ख्याल नगरिकन चाहिँ बडो सुन्दर केही झाँकीहरू चाहिँ केही सङ्केतहरू देखिए नि त। वीरगञ्ज जस्तो ठाउँमा चाहिँ नेवारको छोराले चाहिँ मेयरमा जित्ने स्थिति आयो भने काठमाडौँ जस्तो ठाउँमा एउटा मधेसीको छोरोले चाहिँ पपुलर मतका साथ चाहिँ चुनाव जित्ने स्थिति आयो। अब हाम्रा पुराना कतिपय मानसिकताहरू चाहिँ हामीले भत्काउन नसकेका मानसिकताहरू मतदाताहरूले, सचेत जनताले आफै भत्काइदिन थाले। परम्परागत दलहरूले चाहिँ नेवार कोर सिटी भनेर चाहिँ गर्व गरेर चाहिँ कतिपय आउटडेटेड भइसकेका उम्मेदवारहरूलाई उठाएको पनि हामीले देख्यौँ। कतिपय घरभित्रैबाट चाहिँ उम्मेदवारी उठाएकोदेखि लिएर कतिपय आफ्नै दलले हिजो कारवाही गरेका नपत्याएका मान्छेहरूलाई पनि चाहिँ फेरि चाहिँ उठाएको देख्यौँ। तर काठमाडौँका सचेत मतदाताहरू जो आजको 21औं जातीयता हेर्नु भएन, समुदाय हेर्नु भएन, उहाँहरूले समुदाय हेर्नु भएन, जात हेर्नु भएन, उहाँले त मान्छे व्यक्ति हेर्नुभयो, एजेन्डा हेर्नुभयो, मुद्दा हेर्नुभयो। त्यसैले यसपटक मतदाताहरू दल वा दलका नेताभन्दा अझ अगाडि बढेर चाहिँ बडो सचेततापूर्वक आफ्नो अमूल्य मतको प्रयोग गरेपछि भनेपछि यहाँहरूले उठाउँदै आएको जातीय मुद्दाको नारा अब आउटडेटेड भइसकेको छ। नागरिकहरूलाई जातभन्दा पनि योग्य व्यक्ति, योग्य संस्कार भएको मान्छे चाहिँ प्रिय हुँदो रहेछ होइन। होइन, त्यसलाई यसरी कसरी हेरौँ भने मैले कतिपय उत्पीडित वर्ग, क्षेत्र, जात, लिङ्ग, समुदायहरू छन्, तिनको अधिकारलाई समानुपातिक ढङ्गले सुनिश्चित गर्ने बहस एकापट्टिको बहस हो, त्यो छँदैछ। त्यसको औचित्य अहिले समाप्त भएको छैन। खालि कार्यकारी पोस्टमा जनताले मतदान, हामीले हिजो त्यो भनेको पनि होइन चाहिँ मेयर त एकजना हुन्छ, प्रधानमन्त्री त एकजना हुन्छ, राष्ट्रपति त एकजना हुन्छ। एकजनाले नेतृत्व गर्ने ठाउँमा त चाहिँ तपाईँको विभिन्न जात भन्ने हुने कुरा पनि भएन। त्यहाँनिर चाहिँ एउटा अगुवा, अग्रदस्ताको रूपमा, भेन्डगाडको रूपमा योग्यताले, क्षमताले, जनताको अनुमोदनले, आफ्नो लोकप्रियताले, मुद्दाले र एजेन्डाले नै त्यसमा नेतृत्व गर्ने हो। त्यस हिसाबले त्यसको सकारात्मक सन्देश भनेको त्यसको औचित्य चाहिँ समाप्त भयो भन्नुभन्दा पनि जनताले नै सबैलाई मिलाएर एउटा एकताको मालामा उनेर लान खोजेको सन्देश यो दिएको छ। यो त पक्कै यो त सुन्दरतम कुरा हो नि, यो त धेरै राम्रो। यहाँका अध्यक्षले पनि यो चाहिँ गणतन्त्रको एउटा सुन्दर फुलबारीको एउटा फुल, एउटा नमुना भनेर भन्नुभएको छ। यसले यहाँहरूलाई कुनै चाहिँ खतराको सङ्केत दिएको छैन? होइन, हाम्रो पार्टीको सदस्य अध्यक्ष कमरेड प्रचण्डले संसदमा बोल्दै गर्दा चाहिँ उहाँले विशेष गरी काठमाडौँ महानगरको बालेन शाह र धरानको चाहिँ हर्क साङपाङ लगायतको प्रसङ्ग जोडेर उहाँहरू युवाहरूले उहाँहरू दुईटै अन्डर 40 भित्रको चाहिँ क्यान्डिडेट हो। उहाँहरूले कुनै यो व्यवस्थाको विरुद्धमा नारा लाउनु भएको पनि थिएन। उहाँहरू यो सङ्घीय गणतन्त्रको विरोधी पनि होइन। यसैलाई फुलाउने नै उहाँहरूको सार्वजनिक प्रतिबद्धता थियो। बिचमा अलिअलि सङ्घीय गणतन्त्रमा
उत्पन्न हुन खोजेका केही विसङ्गत पक्षहरूलाई लिएर चाहिँ यो धमिलो पानीमा माछा मारेर मुलुकलाई फेरि हिजोकै एक तन्त्रीय तानाशाही निरङ्कुश तन्त्रको अँध्यारो सुरुङतिर फर्काउन सकिन्छ कि भनेर कतिपय मानिसहरू चाहिँ यहाँ माछा मार्न आएका थिए नेपालको राजनीतिक बजारमा स्थानीय निर्वाचन। त्यस्ता कतिपय यो व्यवस्थालाई बदनाम गरेर चाहिँ मुलुकलाई पश्चगमनतिर फर्काउन खोज्ने, टाउको उठाउन खोज्ने कतिपय शक्तिहरू त नाम निशाना नहुने गरी नामेट हुने गरी पत्ता साफ हुनुभयो। तर जहाँसम्म काठमाडौँको कुरा गरौँ, बालेन्द्र शाहको कुरा गरौँ वा चाहिँ धरानको कुरा गरौँ, हर्क साङपाङ लगायतको कुरा गरौँ, उहाँहरूले चाहिँ यो व्यवस्थाको चाहिँ विकल्पमा उहाँहरूले कुरा गर्नुभएको थिएन, उहाँहरूले अवस्था बदल्ने कुरा मात्रै गर्नुभएको थियो। त्यसैले मलाई लाग्छ अध्यक्ष प्रचण्डले यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर बगैँचाभित्रै फुलेका चाहिँ फुलहरू हो उहाँहरू, र उहाँहरूले पनि यही व्यवस्थालाई सुदृढ मजबुत पार्नकै निमित्त उहाँहरूले भूमिका खेल्नुहुन्छ र उहाँहरूसँगको सहकार्य यहाँहरूको एकदम पोजिटिभ रहन्छ। होइन, एकदमै उहाँहरूले पनि हामी दलीय प्रणाली अन्त्य भयो भनेर भनेका छैन। हामीलाई बरु उल्टै अरू एउटा दलबाट मात्रै आउनेलाई त बरु एउटा दलको मात्रै समर्थन हुन्थ्यो होला। हामी त सबै दलको समर्थनमा, सबै दलको मायामा, सद्भावमा हामीले जितेका हौँ र हामीलाई अगाडि बढ्नको निम्ति तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ भनेर उहाँहरूले अपिल र आह्वान पनि गर्नुभएको छ। र हामी पनि भन्न चाहन्छौँ कि वास्तवमा यो दलीय व्यवस्था नै हो। त्यसैले दलहरूले कतिपय कमी कमजोरीप्रति एउटा सचेत र साङ्केतिक खबरदारी पनि हो र यसलाई दलहरूले पोजिटिभ अर्थमा लिनुपर्दछ र यही व्यवस्थालाई मजबुत र सुदृढ पार्ने गरी यही व्यवस्था र यही संविधानभित्र रहेर मुलुकको सेवा, जनताको सेवा, राष्ट्रको सेवा गर्ने व्यक्ति वा संस्थालाई त हामीले स्वागतै गर्नुपर्छ। त्यही त यहाँहरूले यसरी विश्लेषण गरिरहँदाखेरि अहिले पछिल्लो पटक जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपाल भनिन्छ, गणतन्त्र सँगसँगै सङ्घीयताका विषयमा, धर्मनिरपेक्षताका विषयमा जसरी प्रश्नहरू उठ्न थालेका छन्, नागरिकहरूले असन्तुष्टि देखाउन थालेका छन्, त्यसको प्रारूपमा पनि यो सङ्केतहरू यी उम्मेदवारहरू विजयी भएको भनेर पनि त अर्थ्याउनेहरू छन् नि त। होइन, संयोगको कुरा अहिले स्थानीय तहको निर्वाचनमा विजेता बन्नुभएका उम्मेदवारहरूको अलिक फरक नै ट्रेन थियो। हामी अब नामै लिएर भन्नुपर्दा अब के अरे देशभन्दा के अरे विचारभन्दा माथि देश भनेर राजतन्त्रतिर जानुपर्छ भनेर चाहिँ संहिता खारेज गर्नुपर्छ भनेर रविन्द्र मिश्रजीहरू एउटा अभियान चलाइरहनु भएको थियो पछिल्लो चरणमा। त्यही बहसकै कारण उहाँहरूको पार्टी पनि टुक्रियो। आज त्यसको निम्ति उहाँहरूले लिएको त्यो पश्चगामी विचारको पक्षमा जनताको कुनै त्यसमा समर्थन र अनुमोदन देखा परेन। अरू कतिपय अतिवादी शक्तिहरू, व्यवस्था विरोधी शक्ति, दुईटा पाटा छ यहाँनिर श्रीकृष्णजी। एउटा कुरो यस व्यवस्थाभित्रका कतिपय कमी र कमजोरीहरूलाई रचनात्मक ढङ्गले, आलोचनात्मक ढङ्गले चाहिँ त्यसलाई सच्याएर रूपान्तरण गरेर लाने पाटोको बहस एउटा हो। अर्को चाहिँ एकाध कमी कमजोरीमा टेकेर सिङ्गो व्यवस्थामाथि नै धारयात लाउन खोज्ने वा त्यसैलाई नै चाहिँ असफल बनाउन खोज्ने प्रवृत्ति अर्को प्रवृत्ति हो। त्यसैले त्यो व्यवस्थालाई नै चाहिँ धराशयी बनाउने प्रवृत्तिसँग जोगिँदै तर फेरि यो व्यवस्था चाहिँ सबका सब ठिक छ, सबका सब चकाचक छ, गणतन्त्र सबका सब हराभरा छ भनेर भनियो भने त्यो गलत हुन्छ। त्यसो गर्दा त्यो टालटुले कुरा हुन्छ र बरु जनताले उठाएका, आम नागरिक समाजले उठाएका, चाहिँ सञ्चार माध्यमले उठाएका जेन्युन कुराहरूलाई, जायज कुराहरूलाई आत्मसात गरेर चाहिँ आफूलाई रूपान्तरणको कसीमा उभिएर अगाडि लान सक्यो भने गणतन्त्र चाहिँ राम्रोसँग फल्ने हुन्छ, फुल्ने हुन्छ। र आज नकारात्मक मात्रै पक्ष छैन। आज 753वटा पालिकाहरू आफैमा अधिकार सम्पन्न स्वायत्त सरकारहरू हुन् र त्यो पनि एउटा संहिताकै अभिन्न अङ्ग हो र त्यसलाई अत्यन्तै चाहिँ सकारात्मक ढङ्गले जनताले त्यसलाई आत्मसात गरेका छन्, त्यसको अभ्यास पनि गरेका छन्। विशेष गरी प्रदेश सरकार चाहिँ यहाँ आवश्यक छैन भन्नेहरूको आवाज अलिक बढी सुनिन्छ। होइन, त्यो प्रदेश सरकार पनि आवश्यक छ, किनभने त्यसले चाहिँ आज हिजो काठमाडौँ सिंहदरबारमा चाहिँ बन्ने योजनाहरू थिए। आज चाहिँ प्रदेश सरकारले चाहिँ प्रदेशका आफ्नै घर जनताले सिधै प्रदेश सरकार चाहिँ आफ्नै प्रदेशभित्र सहज पहुँचभित्र भेट्ने पनि गर्दछन्। तर सङ्घीय सरकारले यसरी प्रदेश सरकारलाई निकममा बनाउने प्रयास गर्यो, अधिकार दिएन, तसर्थ पनि प्रदेश सरकार भनेको चाहिँ मन्त्रीहरूलाई गाडीमा झन्डा फहराएर हिँड्ने मात्रै भयो भनिरहेका छन् स्वयं प्रदेश सरकारका मन्त्रीहरू पनि। होइन, एउटा कुरो के हुँदो रहेछ भने परिवर्तनको मुलुकमा परिवर्तन भयो, संवैधानिक हिसाबले सङ्घीय गणतन्त्र पनि आयो, तर मुलुकको राष्ट्रिय राजनीतिका कतिपय एक्टरहरूले
त्यो सबै परिवर्तनका मूल्यहरूलाई सम्पूर्ण हिसाबले स्वीकार गरिसकेका थिएनन्, तर नस्वीकार्दै पनि मुलुकमा त्यो परिवर्तन चाहिँ आयो र त्यो परिवर्तनको अगुवाई गरिरहने शक्ति कतिपय आफ्नै कमी कमजोरीले कहिले चाहिँ मनोगत भएर फुट र विभाजनको शिकार भएर त्यसलाई हिजो जसरी त्यसको मूल अगुवाई र नेतृत्व गरेको थियो त्यसको पनि कमी कमजोरीहरू रहे, जसले गर्दा जसको नीति थियो त्यसको नेतृत्व चाहिँ स्थापित भइरहन सकेन र कहिलेकाहीँ त्यो स्पिरिटलाई ठिक ढङ्गले आत्मसात नगर्नेहरूको हातमा नेतृत्व पुग्दाखेरि चाहिँ सङ्घीयताका थुप्रै मूल्यहरूलाई कमजोर पार्ने प्रयत्न भयो। अहिले पनि अब आज बजेटको दिन हो, अब कस्तो बजेट आउँछ हामी भरेसम्म हामी थाहै पाइ नै हाल्छौँ। अब सङ्घीयताको जरो हो त्यो त, मानव एउटा चाहिँ सिङ्गो देशलाई एउटा रुख मान्ने भने त जरो, त्यो जरामा हामीले जति मलजल गर्न सक्यौँ, जति पानी हाल्न सक्यौँ र सिङ्गो रुख अथवा सिङ्गो देश सिङ्गो मुलुक त्यति नै फस्टाउने हो। र यदि जरामा पानी हालेनौँ भने अथवा प्रदेशमा बजेट हामीले विनियोजन ठिक ढङ्गले गरेनौँ भने, पालिकामा बजेट हामीले चाहिँ ठिक ढङ्गले पठाएनौँ भने त चाहिँ जरामा पानी नभएपछि त बिरुवा त फस्टाउँदैन। त्यस कारणले गर्दाखेरि सङ्घीयताले गरिरहेको अभ्यासभित्र आज मान्छेहरू, हिजो धेरै मान्छेहरू सङ्घीयताका विरोधी थिए, तर आज सङ्घीय सरकार मार्फत गाउँ गाउँमा टोल टोलमा चाहे त्यो कर्णाली होस्, चाहे त्यो सुदूरपश्चिम होस्, अथवा पूर्वी पहाडको जिल्ला होस्, अथवा तराई मधेस होस्, हरेक ठाउँमा आज आफ्नै चौतान चाहिँ आँगन चौतारीमा बसेर आफ्नो विकासका बारेमा, समृद्धिका बारेमा कमसेकम छलफल गर्ने र त्यसको बाटो पहिल्याउने एउटा बाटो माध्यम त तयार भएको छ। तर यहाँले भन्नुभयो जस्तो प्रदेश सरकारहरू जति इफेक्टिभ बन्नुपर्ने त्यो बन्न सकेका छैनन्। तर त्यसो भन्दैमा के त्यो गलत हो त भन्दा त्यसलाई स्रोत र साधनद्वारा चाहिँ सम्पूर्ण रूपले भरिपूर्ण पार्न नसक्दाको समस्या हो। सम्पन्न पार्नको लागि मुलुकसँग स्रोत रहेन, त्यो खर्च धान्न सकिएन, खर्चको हिसाबले महँगो भयो पनि त हो नि। फेरि होइन, हामीले त्यही अनुसारको आम्दानी पनि बढाउनु पर्दछ, त्यही अनुसारको स्रोत साधन पनि बढाउनु पर्दछ, खर्च घटाउनु पर्दछ र चाहिँ विभिन्न प्रदेशका विभिन्न खालका विशेषताहरू रहेका छन्, त्यो विशेषता अनुरूप त्यसको आर्थिक क्षेत्र हामीले पहिचान गर्नुपर्दछ र चाहिँ स्रोत बढाउनेतिर लानुपर्दछ। सकारात्मक किसिमको प्रतिस्पर्धा पनि एउटा प्रदेश र अर्को प्रदेशको बिचमा हुनुपर्दछ। माथिबाट केन्द्रमा चाहिँ बस्ने मान्छेहरूले हिजोकै चाहिँ एकात्मक मानसिकता बोकेर, काठमाडौँ केन्द्रित मानसिकता बोकेर बस्नु हुँदैन र त्यसका निम्ति संविधानले अधिकार सूची लाई पनि सुस्पष्ट ढङ्गले निर्दिष्ट गरेको छ। तदनुरूप अहिले पनि चाहिँ सङ्घमा बस्ने चाहिँ नेताहरूले अथवा शासक लेभलका मानिसहरूले चाहिँ संविधानको भावना बमोजिम उदारतापूर्वक बजेटहरू चाहिँ विनियोजन गर्न नखोजेको, प्रत्यायोजन गर्न नखोजेको जस्तो पनि देखिन्छ। त्यो पाटोलाई बढाउँदै लानुपर्दछ एकापट्टि, अर्कोतिर अनावश्यक र फजुल खर्चहरूलाई कटौती गर्दै लानुपर्दछ अर्कोपट्टि, र अर्कोपट्टि जनताले चाहिँ सरकारको विषयलाई आफ्नो चासोभन्दा बाहिर राख्ने, नदेखिने, नभेटिने, नसुनिने र त्यसको प्रभाव नपर्ने अमुक टाढाको चाहिँ विषय जस्तो हुन्थ्यो नि त हिजो त सरकार। आज त्यसको ठाउँमा त जनताले आफ्नै घर आँगनमा सरकार भेट्न थालेका छन्। यो राम्रो कुरा हो र यसलाई सकारात्मक लानुपर्छ। ठिक छ, अब अन्तिममा छौँ हामी। जुन व्यवस्था अहिले जुन हामीले उपभोग गरिरहेका छौँ त्यो व्यवस्था ल्याउनको लागि अग्रमूर्तमा रहेको अथवा भनौँ जसको नीति उसको नेतृत्व नहुँदा पनि समस्या भयो भन्नुभयो यहाँले, तर त्यो नीति लिने दललाई नेतृत्व पनि दिएकै हुन्, अनि त्यो दलसँग कोलिसन गरेको कम्युनिस्ट गठबन्धनको पार्टीलाई, गठबन्धनलाई पनि जनताले झन्डै 2/3 मत दिएकै हुन्। अब त्यो थेग्न नसक्ने अनि उनीहरूबाटै गलत अभ्यास हुने हुँदाखेरि गणतन्त्रप्रति प्रतिष्ठा जानु स्वाभाविक होइन र नागरिकहरूले प्रश्न गर्नु अस्वाभाविक हो र? गणतन्त्र एउटा यस्तो व्यवस्था हो जहाँ जनतालाई प्रश्न गर्ने अधिकार हुन्छ, टिप्पणी गर्ने अधिकार हुन्छ, खबरदारी गर्ने अधिकार हुन्छ। राजतन्त्रमा त्यो अधिकार हुँदैन थियो र आज जनताले गणतन्त्रको आलोचना पनि गरेका छन्, सरकारसँग धेरै अपेक्षा पनि गरेका छन्। त्यो उनीहरूको हक हो र जनतालाई त्यही गणतन्त्रले सचेत पनि पारेको छ र गणतन्त्रलाई जोगाउने, बचाउने पनि तिनै खबरदारी गर्ने, चाहिँ प्रश्न उठाउने जनताहरू नै हुन्। त्यसैले यो गणतन्त्रका चालक शक्तिहरूले जनताका ती जायज प्रश्नहरूलाई ठिक ढङ्गले उत्तरित गर्नुपर्दछ। हिजो हामीले राजनीतिक व्यवस्था फेर्यौँ, अब अवस्था फेर्नका निम्ति हामी लाग्नु पर्दछ। आम युवाहरूलाई, देशको कुल जनसङ्ख्याको 40% सङ्ख्या युवाहरूले समेट्दछ। ती युवाहरूले कोलाई चाहिँ अवसर दिनका निम्ति, रोजगारी दिनका निम्ति, देशभित्रै उद्यमशील बनाउनका निम्ति सरकारले योजना बनाउनु पर्दछ, नीति ल्याउनु पर्दछ एकातिर। अर्कातिर ती युवाहरू त्यसो गर्न सक्यो भने तिनै युवाहरूले देश जुर्क बोक्न सक्दछन्। र मलाई त के लाग्दछ भने हामीसँग केही चाहिँ मैले सूत्रात्मक ढङ्गले पनि मैले भन्ने गरेको छु। नेपालमा गौतम बुद्धको जन्मस्थल लुम्बिनी छ, पशुपतिनाथ छ, सगरमाथा छ। लुम्बिनी, पशुपतिनाथ र सगरमाथालाई शिरमा राखेर
हामीले कृषि र औद्योगिक क्रान्तिको तीर चलायौँ भने विकास र समृद्धिको खिर खानका निम्ति एउटा सुन्दर र सानो देश नेपाललाई धेरै समय लाग्दैन। तर हामीले हाम्रा अवसरहरूलाई पहिचान गर्नुपर्दछ, हाम्रा कमी कमजोरीहरूलाई रूपान्तरण गर्नुपर्दछ, जनतातिर फर्काउनु पर्दछ, एउटा संस्कारयुक्त राजनीतिको अभ्यास सञ्चालन गरिनुपर्दछ, संविधानका मर्म र भावना र अक्षरहरूका आधारमा अगाडि बढ्नुपर्दछ। संविधान राम्रो छ, सुन्दर छ, विश्वकै उत्कृष्ट मध्येको एउटा पनि पर्दछ नेपालको संविधान। तर व्यवहारमा हामीले त्यो क्रियान्वयनको पाटोमा हामी धेरै पछाडि छौँ। त्यो दिन कहिले आउँछ? 15औं गणतन्त्र दिवस मनाउँदै गर्दा नआएको त्यो दिन अब कतिऔं गणतन्त्र दिवस मनाउँदा चाहिँ यहाँले भन्ने जस्तै विकास र समृद्धिको खिर खान पाउँछन् नेपाली जनताले? होइन, शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक हकको रूपमा संविधानमा हामीले ग्यारेन्टी गरेका छौँ, तर व्यवहारमा त्यो मुखरित हुन सकेको छैन। अब ती अधिकारहरूलाई साँचो जीवन व्यवहारमा कार्यान्वयन गर्न हामीले जब थाल्दछौँ तब जनताको मुहार फेरिन थाल्दछ। शिक्षा जस्तो आधारभूत कुरा, स्वास्थ्य जस्तो आधारभूत कुरा र युवाहरूको रोजगारीको ग्यारेन्टीको जस्तो आधारभूत कुरालाई हामीले सुनिश्चित गऱ्यौँ भने मात्रै हामीले संविधानमा लेखे अनुसारको समाजवाद उन्मुख राज्य प्रणालीतर्फ हामी बल्ल उन्मुख हुन सक्दछौँ। त्यसैले युवाहरूको सशक्तिकरणको निम्ति, युवाहरूको चाहिँ जागरणको निम्ति र युवाहरूलाई राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गर्नको निम्ति सरकारले योजना ल्याउनु पर्दछ। हामी पनि नेपाल सरकारको राष्ट्रिय युवा परिषदको तर्फबाट यो विषयलाई निरन्तर पैरवी गरिरहेका छौँ। पक्कै पनि केही सकारात्मक चाहिँ झाँकीहरू, सङ्केतहरू देखा पर्न थालेका छन्। अहिले भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा चाहिँ 41% भन्दा बढी युवाहरू चाहिँ 40 वर्ष मुनिका युवाहरू निर्वाचित भएका छन्। हामी आउँदो सङ्घ र प्रदेशको निर्वाचनमा पनि 40% युवाहरूको सङ्ख्या यदि देशमा छ भने 40% युवाहरूलाई उम्मेदवार बनाइनु पर्दछ भनेर भन्दछौँ। त्यति मात्र होइन, राज्यका हरेक चाहिँ निकायमा पनि चाहिँ 40% युवाहरूको प्रतित्वलाई सुनिश्चित गराइनु पर्दछ। त्यो इनर्जेटिक युथहरूले चाहिँ आफ्ना हात र चुनौतीलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दछन् भन्ने मलाई लाग्दछ। त्यसो गर्दाखेरि जब हामी संविधानमा व्यक्त भावनाहरूलाई जीवन व्यवहारमा कार्यान्वयन गर्नेतर्फ अगाडि बढ्दछौँ, त्यसपछि नेपालको मुहार फेरिने क्रम सुरु हुन्छ। हामी अहिले नै पक्कै पनि जनताका कयौँ प्रश्नहरू अवश्य छन्, तर अहिले नै निष्कर्ष निकाल्ने बेला भएको छैन। अहिले नै निराश भएर पछाडि फर्किने बेला भएको छैन। जनताको त्यो दिन चाँडै आउनुपर्छ, आउनुको विकल्पै छैन। थोरै जनसङ्ख्या भएको, सानो भूगोल भएको, विश्वको सुन्दर सहर मध्येको एउटा हाम्रो देशको चाहिँ यदि स्थिर सरकार भयो र 5 वर्षसम्म त हामी बिचमा त थुप्रै यहाँले चर्चा गर्नुभयो जस्तो चाहिँ संविधानले त स्थायित्वकै परिकल्पना गरेको थियो, तर त्यसलाई यो वा त्यो नाममा चाहिँ मिचेर थिचेर किचेर जसरी राजनीतिक प्रक्रियालाई अवरुद्ध पार्न खोजियो। चाहिँ यहाँले अघि चर्चा गर्नुभयो जस्तो नेकपा बन्यो, तर त्यो चाहिँ नेकपाका अध्यक्षको चाहिँ स्वेच्छाचारी अहङ्कार दम्भका कारणले गर्दाखेरि त्यो चाहिँ जनताको अपेक्षा र भावना बमोजिम काम पनि हुन सकेन। त्यसो गर्दा त्यसलाई चुप लागेर चाहिँ त्यो कुरालाई चाहिँ सहन गर्नु उचित हुँदैन थियो, त्यो जनताको म्यान्डेट भन्दा बाहिर हुन्थ्यो। त्यसो भएको हुनाले त्यसलाई त्यस खालको प्रवृत्तिलाई चाहिँ रूपान्तरण गर्नका निम्ति बाध्य भएर हामीले फेरि नयाँ ढङ्गले जानुपर्ने परिस्थिति आयो। यसैको परिणाम हो यहाँको बुझाइमा। ल ठिक छ, मेरो संवादका लागि यहाँसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, राष्ट्रिय युवा परिषदको मेरो आफ्नो व्यक्तिगत कुरा र कतिपय पार्टीसँग सम्बन्धित विषयमा चाहिँ यो सरकारको संवादमा चाहिँ जुन मौका यहाँले प्रदान गर्नुभएको छ, म तपाईँको इन्टायर टिमलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्, सरकार संवादमा आज हामीले गणतन्त्र दिवसको सन्दर्भ पारेर गणतन्त्रका उपलब्धि र नागरिकको अपेक्षामा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुरेन्द्र बस्नेत। हवस् त, आजको सरकार संवाद यति नै। म श्री कृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।